यहाँ छोरी मान्छेले ठुलो छोले बोल्दैमा, अलि छोटो लाउँदैमा, अलिकति क्लिभेज देख्दैमा, यहाँ संस्कार सिकाउन आउनेहरूले मान्छेहरू छोरी मान्छे भएर संस्कार चाहिँ एकदम जान्नुपर्छ है भनेर सिकाउन आउनेहरूले आज 3 वर्षको बालिकाको रेप हुँदाखेरि छोरा मान्छेले संस्कार सिक्न जरुरी छ कि छैन? कि के हो? के संस्कार भनेको लुगा लाउन र बोल्न मात्रै सिक्नुपर्ने हुन्छ कि छोरी मान्छेमाथि गर्न पनि सम्मान पनि सिक्नुपर्ने हुन्छ? कि संस्कार सिक्ने ठेक्का छोरी मान्छेले मात्र लिएको हुन्छ कि छोरा मान्छेले नि लिनुपर्छ? कि कसो? तपाईँहरूलाई के लाग्छ? यहाँ तपाईँहरूको भिडियोमा पनि हाम्रा पनि समाजमा हामीले कहिलेकाहीँ खुल्ला मनले हाँस्दा, खुल्ला मनले रमाउँदाखेरि आएर क्वेसन गर्ने दाजुभाइहरूले यस्तो त संस्कारै छैन, यो त एकदम छाडेछे भन्नेहरूले आज त्यो 3 वर्षको बालिकाको बलात्कार गरी त्यस्तो निर्मम हत्या हुँदाखेरि खोइ त छोरा मान्छेहरूको संस्कार खोजेका के हो यो? किन भेदभाव यसरी? किन कुन चाहिँ तराजुमा जोख्नुहुन्छ छोरा र छोरीलाई? कि जहिले पनि छोरा मान्छे भएको चाहिँ भारी नै हुने र छोरी मान्छे भएको चाहिँ झुक्नै पर्ने? कस्तो तराजु हो यो?